होइन भने नेकपा एमाले हाम्रो हो, केपी ओली बिमाले हुन् सीमाले हुन्, उनी यो पार्टी छोडेर गए हुन्छ। राष्ट्रिय भेला हामीले गरिरहेका छौँ चैत 4 गते, 3 गते त अर्को आएछ समाचार, योगेश भट्टराईको हस्ताक्षर भएको पार्टीभित्रको विषम परिस्थितिको कारणले राष्ट्रिय भेला स्थगित गरिएको छ। के पो भएछ सोधेँ मैले फोन गरेर, कहाँ हुन्थ्यो कमेन्ट मेरो हुँदै होइन भने नक्कली सही गरेर अर्को पठाइदिएछन्। यी जाली झेलीको कुराको कुनै जति वर्णन गर्यो भने पनि हजार जिब्रा भएका शेषनागले पनि उसको वर्णन गर्न सक्दैन। जनता र हाम्रो बिचको सम्बन्ध नङ र मासु जस्तो, पानी र माछा जस्तो, जसरी पानीमा माछा रमाउँछ त्यसै गरी कम्युनिस्ट पार्टी जनतामा रमाउनु पर्दछ। जनताभन्दा आफूलाई माथि ठान्ने होइन, नेताले आफूलाई मालिक ठान्ने होइन। आज केपी ओली आफूलाई बा भन्छन्, कमरेड भन्न चाहँदैन। कम्युनिस्ट संस्कार नै छैन, सुझाव सुन्नै नचाहने, आलोचना सुन्नै नचाहने, विरोध सुन्नै नचाहने, अनि विरोध गर्यो भने आलोचना गर्यो भने शत्रु ठान्ने, यो केपी ओली प्रवृत्ति हो। त्यस हुनाले हाम्रो लडाइँ केपी ओली व्यक्तिको विरुद्धमा होइन, केपी ओली प्रवृत्ति विरुद्धको लडाइँ हो। हामी चाहन्छौँ हाम्रो पङ्क्ति धेरैलाई मिलाउने समेट्ने काम गरोस्, विभाजित गर्ने र द्वन्द्व निम्त्याउने काम नगरोस्। यसमा हाम्रो पङ्क्ति एकतावादी बनोस्, फुटवादी नबनोस्। त्यस हुनाले यही सोचका साथ हामी अगाडि बढिरहेका छौँ। हामी पार्टी विभाजनको पक्षमा छैनौँ, तर हामी कसैको दास बन्नलाई पनि तयार छैनौँ। त्यस हुनाले हामी एउटा वैचारिक जगमा हामी यो पार्टीलाई लिएर अगाडि बढ्नेछौँ। र केपी ओलीले यति राम्रो काम गरेका छौँ, उनीबाट पीडित भएका मान्छेमा उत्साह जगाएका छौँ, उनलेबाट पन्छाइएका मान्छेहरू निराश भएका मान्छेमा आशा जगाएका छौँ, साबास गर्नुपर्नेमा यिनले कारवाही गर्छु रे कारवाही गर्छु। उनले भनेको विपक्षीहरूसँग मिलेर सरकार गिराउने कामको षड्यन्त्र तपाईँले गर्दै हुनुहुन्छ। तपाईँले पुष्कमल दाहालसँग तपाईँले 60-गाँठ गर्नुभएको छ, अनि पुष्पमल दाहालले बोलेको कुराको तपाईँले खण्डन गर्नु भएन अरे। तपाईँले राष्ट्रिय हित विपरीत काम गर्नुभएको छ, सरकारको समर्थन तपाईँले गर्नुभएको छैन, विभाजनमा लाने काम तपाईँले गरिरहेको हुनाले तपाईँलाई कारवाही गरेर किन निकाल्ने हिम्मत छ? निकाल्नुहोस् त, सहेर बसिन्छ। त्यस हुनाले हामी लत्रेका छैनौँ। पत्रकार साथीहरू कहाँ हुनुहुन्छ, लेख्ने लेखकहरू उहाँलाई पनि फोन गरेर म भनिरहेको छु। त्यस हुनाले तपाईँहरू साथमा हुनुहुन्छ, हामी देशैभरि अहिले पनि अब हामी भेला गर्नेछौँ, मुस्लिमहरूको नेपाल मुस्लिम इतिहास सङ्गठनको राष्ट्रिय भेला गर्दैछौँ। हामी नेपाल उत्पीडित जातीय समाजको दलित समुदायको राष्ट्रिय भेला गर्न गइरहेका छौँ। हामी अब छिटै नै सम्पर्क मञ्चको राष्ट्रिय भेला गर्नेछौँ, र हामी छिटै नै मजदुरको राष्ट्रिय भेला गर्नेछौँ, हामी बुद्धिजीवीहरूको राष्ट्रिय भेला गर्नेछौँ, र अरू पनि विभिन्न वर्ग तहको पनि राष्ट्रिय भेला क्रमशः गर्दै जानेछौँ। त्यसपछि सुरु हुनेछ हाम्रो क्रम जिल्ला जिल्लामा तरङ्ग पैदा गर्नेछौँ, तरङ्गित गर्नेछौँ। हामी मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका प्रत्येक जिल्लामा हामी प्रशिक्षण अभियान पनि चलाउनेछौँ, सङ्गठन निर्माण गर्ने र सुदृढ गर्ने अभियान चलाउनेछौँ। त्यो नेकपा एमालेलाई बलियो बनाउनका लागि, नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। त्यस हुनाले अब केपी ओलीले जाल झेल गरेर कानुनी हिसाबले कब्जा गर्यो भने विचार गरौँला, होइन भने नेकपा एमाले हाम्रो हो, केपी ओली बिमाले हुन् सीमाले हुन्, उनी यो पार्टी छोडेर गए हुन्छ। राष्ट्रिय भेला हामीले गरिरहेका छौँ चैत 4 गते, 3 गते त अर्को आएछ समाचार, योगेश भट्टराईको हस्ताक्षर भएको पार्टीभित्रको विषम परिस्थितिको कारणले राष्ट्रिय भेला स्थगित गरिएको छ। के पो भएछ सोधेँ मैले फोन गरेर, कहाँ हुन्थ्यो कमेन्ट मेरो हुँदै होइन भने नक्कली सही गरेर अर्को पठाइदिएछन्। यी जाली झेलीको कुराको कुनै जति वर्णन गर्यो भने पनि हजार जिब्रा भएका शेषनागले पनि उसको वर्णन गर्न सक्दैन।